बिल। अब विभिन्न राजनीतिक मुद्दाहरूमा पनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ लगायत विधायकहरू है, तपाईँ राज्य अध्यक्ष र अरू विधायकहरूलाई पनि सिक्किम सरकारको विभिन्न एकाइहरूमा सल्लाहकारको पदमा नियुक्त गरे पछाडि विभिन्न आरोपहरू लागेको छ। तपाईँमाथि नै आरोप छ कि राज्य अध्यक्षले भारतीय जनता पार्टीलाई बेच्यो भन्नेसम्म आरोप तपाईँमाथि छ। यस सम्बन्धमा के भन्न चाहनुहुन्छ, यसको क्लियरिफिकेसन कसरी दिन चाहनुहुन्छ? अब बिजेपी पार्टी मैले खोलेर बेच्ने पार्टी पनि होइन, एउटा राष्ट्रिय पार्टी हो। देशभरि यसको ब्रान्चेसहरू छ, सरकारहरू छ र केन्द्र सरकार र भारतीय जनता पार्टीको छ। त्यसले गर्दाखेरि मैले अलैँची बेचेको जस्तो, अदुवा सुन्तला बेचेको जस्तो पार्टी बेच्ने कुरा त होइन। र जहाँसम्म यो हामीलाई यो एडभाइजर अथवा सल्लाहकार चेयरम्यानहरूको जग्गा दिएको छ राज्य सरकारले, यसमा पहिले त म राज्य सरकारलाई पनि धन्यवाद दिँदै हाम्रो पार्टी हाइकमान्ड भारतीय जनता पार्टीको उच्च स्तरीय समिति हाम्रो दिल्ली जहाँ हाम्रो मुख्य कार्यालय छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने यो राज्यका प्रमुख हाम्रो मुख्यमन्त्री र हाम्रो भारतीय जनता पार्टीको प्रमुख श्री जेपी नड्डाको बीचको एउटा अन्डरस्ट्यान्डिङको कुरा हो, उहाँहरूको बुझाबुझको कुरा हो। र त्यो बुझाबुझमा राज्य अध्यक्षलाई पनि यसरी एडभाइजर अथवा एउटा सल्लाहकारको पदमा हामीले राख्न सकिन्छ भन्ने कुरामा मेरो पार्टी हाइकमान्डले अनुमति दिएर उहाँहरूको रजामन्दीमा मैले यो जग्गा लिएको हो। र मुख्यमन्त्री साहबले पनि यो लिनुपर्छ भन्ने कुरामा उहाँले मलाई सल्लाह दिँदाखेरि ठिकै छ। अब राज्य सरकार र हाम्रो पार्टी हाइकमान्डको बिचमा यदि कुनै कुरामा सल्लाह हुन्छ र सिक्किम र सिक्किमेको हित, उहाँहरूको विकास, उहाँहरूको आउने दिनको एउटा सुख समृद्धिको लागि यदि हामीले मेलमिलापको वातावरण बनाएर काम गर्न सकिन्छ र एउटा एलायन्सको वातावरण बनाएर हामी काम गर्न सकिन्छ भने हामी किन नमिल्ने? किनभने राजनीतिमा हामी आउनुको मुख्य उद्देश्य पनि जनताको विकास, जनताको हित र सिक्किमको विकास हो। र यदि यो एलायन्सले यसरी सिक्किमको विकास हुन्छ भने हामी मिलेर काम गर्न तयार छौँ। र भारतीय जनता पार्टीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई एउटा गठबन्धनको धर्म निभाउँदै हामी आउने दिनहरूमा पनि मिलेर काम गर्ने र हामी अझै यो गठबन्धनलाई अगाडि बढाउने हामी कटिबद्धता पनि जाहेर गर्दछौँ। अब भारतीय जनता पार्टीको उच्च पदबाट उहाँलाई अब अभ्यर्थी दियो है, नयाँ कमिटी बन्यो, त्यसलाई लिएर अब विभिन्न राजनैतिक अड्कलबाजीहरू चल्दैछ। यी अड्कलबाजीहरूलाई लिएर के भन्न चाहनुहुन्छ? सबभन्दा ठुलो अड्कल त अब मलाई राममाधवले अध्यक्ष बनाएको र अब डिभिजनको के हुन्छ भनेर धेरैले सुर्ता गरिरहेछन् क्या सिक्किममा नि है। कति मलाई धेरै मन पराउनेहरूले यस्तो सुर्ताहरू गरेको म सुन्छु र उहाँहरूलाई म भन्छु तपाईँहरूले सुर्ता गर्नु पर्दैन है। तपाईँहरूले जति मलाई माया गरे पनि है, यो चाहिँ सङ्गठनले चल्ने पार्टी हो र सङ्गठनमा 3 वर्षमा फेरबदल हुन्छ। उहाँले 6 वर्ष राष्ट्रिय महामन्त्री गरिसक्नु भएको छ र 6 वर्ष महामन्त्री गर्नु भनेको लामो कुरा हो अब यो सत्ताधारी पार्टीको। र बिजेपीमा कोही पनि इन्डिस्पेन्सिबल छैन, ऊ छैन भने बिजेपी चल्दैन भन्ने कुरा छैन। जस्तै मेरै पनि 2022 को डिसेम्बरमा टर्म सकिन्छ हैन, मेरो सेकेन्ड टर्म सकिन्छ। र हाम्रो पार्टीमा चाहिँ पार्टी पदाधिकारीहरूको 3 वर्षमा फेरबदल भइबस्छ। अब राममाधवजीलाई अर्को कुनै जिम्मेवारीमा लान्छ पार्टीले, उहाँको जिम्मेवारी जुन पूर्व जिम्मेवारी थियो त्यो जिम्मेवारीमा अर्को कोही पदाधिकारी आउँछ। र यति चाहिँ पक्का हो, जो पनि पदाधिकारी आए पनि हाम्रो भारतीय जनता पार्टीको सिलेबस जुन छ त्यही सिलेबस लिएर आउँछ। राममाधवजी आए पनि हैन, बिएल सन्तोषजी आए पनि, बी सतीशजी आए पनि, जो आए पनि हाम्रो सिलेबस त्यति चेन्ज हुँदैन। मतलब हाम्रो सिलेबसमा तपाईँको जनसेवा हैन, राष्ट्रप्रेम है, जनजनको हितमा काम गर्नु, अन्तयोदय जस्तो योजनाहरू र यही सिलेबसमा पार्टी रहने भएकोले गर्दाखेरि अब राममाधवजी हाम्रो एउटा अति आदरणीय हाम्रो राष्ट्रिय महामन्त्री भएर 6 वर्ष काम गर्नुभयो। उहाँहरूसँग हामीले धेरै काम गऱ्यौँ, काम गर्ने मौका पायौँ हैन। त्यसै त मुरलीधर रावजी हाम्रो ट्रेनिङ सेल पनि हेर्नुहुन्थ्यो, उहाँ पनि त्यति नै विद्वान। त्यस्तै डाक्टर अनिल जैन, डाक्टर सरोज पाण्डे, 4 जना जेनरल सेक्रेटरीलाई अहिले दायित्व मुक्त गरिएको छ। त्यस्तो प्रकारले त फेरबदल भइबस्ने कुरा हो बिजेपीमा। यति लामो क्षेत्रका जो बिजेपीका विधायक हुनुहुन्छ, वाइटी लेप्चामाथि एउटा गम्भीर आरोप उठेको छ कि उहाँको सिक्किम सब्जेक्टलाई लिएर आज प्रश्न चिन्ह छ र विभिन्न राजनीतिक चर्चा परिचर्चा भइरहेछ। सोसियल मिडियामा यो विषयले व्यापक रूपमा चर्चामा छ र एज ए राज्य अध्यक्ष तपाईँ यो आफ्नो विधायकको पक्षमा कसरी वकालत गर्न चाहनुहुन्छ? वाइटी लेप्चाज्यू एउटा विधायक भन्दा पनि मेरो एउटा मित्र, पहिले म हेर्छु उहाँलाई एउटा मित्र हुनुहुन्छ, मेरो एउटा दाजु समान हुनुहुन्छ र उहाँ कहिले नढाँट्ने, सत्य कुरा बोलेरै छोड्ने र सत्य कुराको जहिले वकालत गर्ने
र एकखेप भनेको कुरालाई उहाँले नबिर्सिने मान्छे हो र उहाँले आफ्नो मतलब प्रेस कन्फरेन्समा उहाँले भिडियो मार्फत पनि सबैलाई यो आफ्नो पक्ष राखिसक्नु भएको छ र एउटा कुरा चाहिँ म वाइटीज्यूको त्यो पक्ष राखेको एउटा पोइन्ट मलाई मन पर्यो, म त्यही चिज मात्रै दोहोऱ्याउन चाहन्छु। त्यो उहाँले के भन्नुभएको छ भने यदि म गलत रहेछु भने, यदि मैले गलत तरिकाले यो डोमिसाइल बनाएको रहेछु भने म कानुनन दण्ड भोग्नु तयार छु, मलाई कुनै पनि पनिसमेन्ट हुन्छ म त्यो भोग्नु तयार छु। तर जसले मलाई आरोप लाउँदैछ त्यो आरोपीले यदि गल्ती गरेको रहेछ अथवा मलाई त्यसै मेरो चरित्र हनन गर्ने काम गर्दै रहेछ भने उसलाई पनि कानुन लाग्नुपर्छ भन्ने उहाँको अडान छ। र पछिल्लो कुरालाई छोडेर अघिल्लो कुरामै यदि उहाँले स्वयं भन्नुहुँदैछ कि अब जसलाई वाइटी लेप्चाको डोमिसाइलमाथि त्यस्तो शङ्का छ, आपत्ति छ भने उहाँहरूले कोर्टमा जान सक्नुहुन्छ, एफआइआर गर्न सक्नुहुन्छ र उहाँहरूले कानुनन त्यो चिजलाई भेरिफाई मागेर सरकारलाई यसको पक्ष, किन वाइटी लेप्चा त आरोपी भए हैन। अब कतिजनाले यस्तो उत्पादन पनि कुरा गरेको देख्छु कि वाइटी लेप्चाले आफै कमिटी बनाउनु अरे हैन। अब आरोपीले कहीँ कमिटी बनाएर आरोपी कहिले पनि जजमेन्ट दिन सक्छ आरोपीले भन्नुहोस् त हैन। अब त्यस्तो आरोप त पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ साहबलाई पनि लाग्यो हैन, त्यस्तो आरोप त अरू धेरै व्यक्तिहरूलाई लाग्यो हैन। तर के पवन कुमार चामलिङ साहब पनि त त्यति बेला सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले कुनै कमिटी बनाएर त गर्नु भएन, उहाँले अदालतको जजमेन्टलाई पर्खिनु भयो हैन। अदालतको जजमेन्टलाई पर्खेर जुन जजमेन्ट आयो हैन, त्यो जजमेन्टलाई उहाँले स्वीकार्नु भयो र जजमेन्टले त्यो सबै खारिज गर्यो त्यो मुद्दाहरू। त्यस्तै प्रकारले जसलाई पनि आरोप लाग्छ, अब तपाईँले याद छ चामलिङ साहबको मुद्दा कसले कहाँ पुऱ्याएको थियो भन्ने कुराहरू हैन, त्यस्तै प्रकारले यदि जसलाई पनि त्यस्तो लाग्छ वाइटी लेप्चाको कुरामाथि भने उहाँहरूलाई कोर्टको दैलो खुल्ला छ। हामीले त कोर्टको दैलो बन्द गरेको छैनौँ, हामीले कोर्ट नजाऊ भनेको छैनौँ, हामीले थाना नजाऊ भनेको छैनौँ। जानुहोस् तपाईँहरूले यो माथि तपाईँहरूले छानबिन गरी माग्नुहोस् सरकारलाई। तर यो कुरा पनि नगरौँ, साह्रै बेसी अब सोसियल मिडियामा मुद्दै नपाएर बोलेको जस्तो लाग्छ कतिजना विद्वानहरू सिक्किमको है, तथाकथित विद्वानहरू कि वाइटी लेप्चाले आफै कमिटी बनाउनु, आफै छानबिन गर्ने र आफै दुधको दुध पानीको पानी, जब उहाँले गल्ती नै गरेको छैन भन्नुहुँदैछ। उहाँले 1952 सालको आफ्नो बाजे छिरिङ लेप्चाको कागज उहाँले देखाउनु भयो हैन। उहाँले उहाँको बाउ निमछिरिङ लेप्चाको कागजहरू, जमिनको कागजहरू देखाउनु भयो। र डोमिसाइल बनाउने 3टा तरिका छ, एउटा त गभर्मेन्ट सर्भिसबाट, एउटा ल्यान्डबाट र एउटा सिक्किम सब्जेक्टबाट। र जसको सिक्किम सब्जेक्टबाट बनिएको छैन उहाँहरूले ट्याक्स तिर्नुपर्छ भनेर सेन्ट्रल इन्कम ट्याक्सको एउटा रुल छ जहाँसम्म मलाई लाग्छ। र यदि त्यस्तो कुनै प्रावधान छ भने ठिकै छ, वाइटी लेप्चामाथि सपोज इन्कम ट्याक्स लाग्छ, कुनै के हुन्छ भने त्यो अलग्गै विषय हो। तर जमिनबाट पनि डोमिसाइल बनाउनु पाइन्छ र यो चाहिँ त्यही डोमिसाइलमा 3टा प्रावधान दिएको मध्येमा त्यो 2 नम्बरमा लेखिएको पनि छ प्रकाश ज्योति। केन्द्र यहाँ पनि तपाईँहरू गठबन्धनमा हुनुहुन्छ र सिक्किमका विभिन्न राजनैतिक मुद्दाहरू केन्द्रमा अहिले थाँतीमा रहेका छन् है। यी मुद्दाहरूलाई पार लगाउनको लागि तपाईँहरूले राज्य सरकारलाई कस्तो खालको सहयोग पुर्याउनुहुन्छ? अब यी जो मुद्दाहरू छन् यी धेरै पुराना मुद्दाहरू पनि छन् हैन, कोही अहिले समसामयिक मुद्दाहरू पनि छन् र हरेक चिजमा जो पनि पार्लियामेन्ट्री मुद्दाहरू छ, भारत सरकारको अधीनस्थ हैन मुद्दाहरू छन्, जस्तै लिम्बू तामाङ सम्प्रदायको सिट आरक्षणको, 11 जातिलाई ट्राइबलको मान्यता दिलाउने हैन, अब कर्मपालाई सिक्किममा ल्याउने, भलै यो पर्मिसन त दिइसकेको भए पनि अहिले इज हलिनेस कर्मपा सिक्किममा आउन सकिरहनु भएको छैन। यो विषयदेखि लगेर सिक्किमको धारा 371F को पूर्ण सुरक्षा गर्ने, सिक्किमिजहरूको हितार्थ हामी काम गर्ने, यी सबै विषयहरूमा एक त भारतीय जनता पार्टीले अस्ति 26 अगस्तको दिन हाम्रो एउटा राष्ट्रिय नेताहरूसँग हाम्रो भर्चुअल एउटा मिटिङमा पनि हामीले रेजोल्युसन पास गर्यौँ, हामीले प्रस्ताव पास गर्यौँ कि यो चिजहरूमा भारतीय जनता पार्टी कमिटेड छ। हामी आफ्नो अडानमा, हामी आफ्नो वचनमा, हामी आफ्नो काममा हामी अडिग छौँ, हामीले यो कसम, यो प्रण हामीले लिएकै छौँ। तर हजुरहरूलाई पनि याद छ यो कोभिडको समयले गर्दाखेरि हामीले 5-7 महिना यसरी कुनै सम्पर्क या हामीले गएर आफ्नो कुराहरू राख्ने हामीले समय पाएका छैनौँ र अब यो खोलिँदै गएपछि हाम्रो एउटा प्रतिनिधि मण्डल हामी दिल्ली जाने र त्यसमा हामी राज्य सरकारसँग सरसल्लाह गरेर कस्तो प्रकारले हामीले यो मुद्दाहरूलाई अगाडि लगेर पार लगाउने, यसमा मैले अघि भने हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र हामी यो कामको लागि हामी
कतै पनि पछि हट्नेवाला छैन, हामी न्याय दिलाएरै छोड्छौँ।